आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ भाइरल चियावाली भनेर चिनिने सृष्टि तामाङ र ठेलागाडा चलाएर बच्चा सहित बोकेर हिँड्नुहुने भाइरल अर्जुन बिक आज हामीसँगको कुराकानीमा हुनुहुन्छ। र अर्जुन बिक चाहिँ पछिल्लो समय कहाँ जानुभएको थियो र धेरै लामो समयपछि चाहिँ मिडियामा आउनुभएको छ भने सृष्टि तामाङ चाहिँ बेला बेलामै मिडियामा चाहिँ हामीले देखिन्थ्यौँ भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ। के छ अर्जुनजी खबर? धेरै लामो समयपछि मिडियामा आउनुभयो। एकदमै ठिक छ। जति पनि हेरिरहनु भएको सबै साथीहरूलाई धेरै धेरैदेखि नमन छ होइन। अब मेरो टाइम त हेर्नुभएको थियो, केस चल्या थियो, दुनियाँदार चल्या थियो। मलाई एक वर्ष पुरै केसको लागि लाग्यो होइन। अहिले डिभोर्स भयो बुढीसँग, डिभोर्स फाइनल भयो अहिले श्रीमती। अहिले फाइनल भइसकेपछि म उछाइलो काम गर्न पाएको छु। डिभोर्स भइसकेपछि ल मेरो अर्जुनबीको अफिसियल च्यानलमा मैले 4-5 गीत बनाइसकेँ, 5 एल्बम फालिसकेँ होइन। त्यसपछि राम्रो राम्रो चल्नु भयो, 1 मिलियन पनि कटेँ। जे होस् आफ्नै च्यानलबाट एकदमै खुसी लाग्छ। म सुरुवात म बच्चैदेखि एउटा कलाकार बन्ने सपना थियो, त्यसको लागि म जेलमा गएर कहाँ गएर पनि बुढीले हालेको केस म उहाँलाई दोष पनि धेरै दिन म धेरै बसेँ भन्दाले पनि ल मेरो एक वर्षको एक वर्ष जेल बस्नुभयो तपाईँ? 7 जेल, 1 जेलै बसेँ जस्तो मलाई। महिना महिना जेलमा बोलाइरहने तारिफ तारिफ होइन, एउटा जेलै जस्तो थियो होला। महिना महिना बोलाइसकेपछि मलाई धेरै गाह्रो थियो। 1 मैले काटेँ जेलको कहानी। सृष्टिजी के छ तपाईँको खबर? कसरी चलिरहेको दिनहरू? मेरो त एकदमै ठिक छ। मेरो चाहिँ अब त्यही हो, मेरो बिजनेस बिहानको अनि यही सिरियल। अहिले चाहिँ हाम्रो कान्छोको सुटिङ भइरहेछ अनि शुक्रबार पनि मेरो बेहुलीको सुटिङ हुन्छ। त्यही नै छ मेरो चाहिँ। जस्तो कि सृष्टिजीले चाहिँ चिया बेच्न चाहिँ छोड्नु भएको छैन? छैन। जुन ठाउँबाट चाहिँ आफ्नो नाम चलेको छ, जुन ठाउँबाट चाहिँ आफूले यतिसम्म दर्शकले चिन्नु भएको छ भने त्यो चिजलाई चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा छ, त्यही भएर छोडेको छैन। जस्तो कि हामीले अहिले अर्जुनजीको जुन व्यथा सुन्यौँ, जस्तो कि सृष्टि तामाङको पनि त्यही व्यथा छ। के छ तपाईँको चाहिँ? मेरो चाहिँ डिभोर्स भएको छैन। उहाँको चाहिँ डिभोर्स भइसक्यो अरे। उहाँले चाहिँ अब 1 नै जेल काटे जस्तै भन्नुभएको छ होइन। मेरो चाहिँ डिभोर्स भएको छैन। मेरो पनि त्यस्तै छ कहानी, जस्तै उहाँको छ त्यस्तै मेरो छ। उहाँले नि एउटा छोरालाई बोकेर जुन गाडामा चाहिँ उहाँ काम गर्नुहुन्थ्यो भने जस्तै मैले पनि पछाडि आफ्नो छोरालाई बोकेर चिया बेच्न जान्थेँ। हाम्रो कहानी सेम छ, तर अलिकति तलमाथि होला त्यति नै। जस्तो कि तपाईँको चाहिँ डिभोर्सको प्रक्रियामा त छैन। डिभोर्स चाहिँ मेरोबाट चाहिँ अब मैले चाहिँ सुरु गर्ने कोसिस छ, तर उताबाट चाहिँ नदिने कुरा भइरहेको छ। त्यस्तो कि तपाईँहरू मिलेर बस्न सक्नुहुने चाहिँ सम्भव छैन? मबाट चाहिँ छैन। जस्तो कि अब अर्जुनजीले त अब पुरै छुटकारा पाइसक्नु भएको छ, के छ सृष्टिजीसँग के छ केही? ए माइ गड, माया प्रेम लभ भन्नेबाट मलाई यो कस्तो लाग्छ भने सामान्य कुराहरू क्या। हुन त मलाई जेलमा राख्नुभयो 15 एक हप्ता राख्नुभयो होइन। मलाई कस्तो लाग्थ्यो भने एउटा 5 छोरा भइसक्यो भने उहाँहरूको अधिकार भयो के मलाई भित्र हाल्नु सक्ने, एउटा हुन्छ नि मलाई यो बिएससी एउटा छोरी मान्छेले चाह्यो भने जे पनि गर्छ, त्यही भएर बिए चाहिँ ढिलो गरौँला होइन। अहिले चाहिँ म त्यो सोचमा छैन। जोडी त एकदम राम्रो सुहा छ है दुईजनाको। आहा, झिल्के चस्मा लाउनु भएको छ तपाईँले? होइन होइन, यो झिल्के चस्मा जे जस्तो पहिलाको परिवर्तन थियो, एउटा सिधै कुरो भन्दाखेरि राजमालको पहिला फिल्ममा खेल्दाखेरि त्यो उहाँको हेर्नुहोस् र अहिलेको हेर्नुहोस् कति परिवर्तन छ होइन। एउटा राजमालले पहिला चस्मै लाउनु हुन्थेन, अहिले फिल्ममा चस्मा लाउनु भएको छ। उहाँको परिवर्तन त्यही हो, समयअनुसार बदलि जाने हो होइन। मलाई पनि लाज लाग्थ्यो हिजोको दिन चस्मा लाउनु, तर आज चाहिँ लगाएको छु। जस्तो कि सृष्टिजी तपाईँको अर्जुनजीसँग पहिलो भेटौँ? मेरो एकदम फर्स्ट टाइम हो। मैले म त सुरुमा चिनि पनि थिइनँ होइन, अब किनभने त्यो भिडियोमा हेर्दाखेरि अर्कै हुनुहुन्थ्यो, अनि अहिले जब नेचुरल जब उहाँलाई सामान्य देख्दाखेरि चाहिँ फरक हुनुहुन्छ कि उहाँ, किनभने भिडियोमा देख्दाखेरि चाहिँ अलिकति कस्तो एकदमै हुन्छ नि भिन्नै पराएको, जस्तै गाउँले जस्तै हुनुहुन्थ्यो होइन। अब उहाँको लुक्सहरू सबै फरक थियो, अब अहिले त झन् अब उहाँको लुक्स सबै चेन्ज भएको छ नि त। अनि त्यो देख्दाखेरि त अनि पछि अनि मैले सोधेको, अनि उहाँ त यस्तो यस्तो हुने होइन होला है भनेर नि एकछिन त म झुक्किएँ कि। रिक्सामा भाइरल हुँदाखेरि हेरेको थिएँ, त्यो हेर्दाखेरि र अहिले हेर्दा त कति फरक छ नि। हुन त फरक हुनुपर्छ, मान्छे चेन्ज आउनुपर्छ, सधैँभरि हामी एउटै ठाउँमा बस्नु पनि हुँदैन होइन। र सधैँभरि हामीले चाहिँ दुःख छ भनेर हामी त्यो दुःखमा पनि बस्नु हुँदैन, किनभने हामीले मरेर के लान्छ र होइन। हामी जब हामी जति रमाउँछौँ त्यति नै लाने त हो नि, रमा अरू त लाँदैनौँ नि। त्यही भएर अनि यसो उहाँलाई हेर्दाखेरि चाहिँ जस धेरै चेन्ज हुनुभएछ भने मैले उहाँलाई पनि कुरा राखेँ।
अर्जुन जी जस्तो कि सृष्टि जी चाहिँ तपाईले पहिला जस्तो चिन्नु भएको थिएन म एकदमै हेर्थे मलाई अब नचिन्ने मान्छे नेपालमा सायद जो युट्युब मोबाइल चलाउँदैन उसले मात्रै चिन्दैन होला सिधै कुरो क्या जसले युट्युब मोबाइल हेर्छ उसले सृष्टिलाई पनि चिन्छ अर्जुनलाई पनि चिन्छ एक नम्बर दुई नम्बर ट्रेडिङ त्यतिसम्म चलेको चिज हो उहाँलाई मैले नहेर्ने होइन सदाभर हेर्थेँ एउटा दुःख होइन सृष्टिजीको त्यो बेला के तपाईँलाई चाहिँ मनमा के खेरेको थियो मलाई लाग्थ्यो उहाँ पनि म जस्तै है हुन्छ नि आफ्नो छोरीको पीडा एउटा बाबुले छोड्यो बाउले छोड्दाको पीडा एउटा आमालाई थाहा हुन्छ एउटा या त बाउलाई थाहा हुन्छ म पनि साँच्चीकै त्यो मनको त्यो उसको बाउ नभएको भए मलाई पनि चिन्ने थिएन नेपालमा म पनि एउटा मनको धेरै मनकारी थिएँ है उसले जे गरे पनि म मेरो छोरालाई चाहिँ पाल्न सक्छु भन्ने मसँग त्यो ऊ थियो उहाँले पनि सेम त्यही गर्नुभयो बुढाले छोडे पनि म चिया बेचेर पनि एउटा मेरो बुढीलाई पाल्छु भन्नु हो नि म रिक्सा चलाएर पनि मेरो छोरालाई पाल्छु भन्ने आँट गरेँ होइन त्यही नै हो म उहाँलाई धेरैबाट पहिलेबाट हेर्थेँ म एकछिन ल जे होस् आज भेट भयो एकदमै खुसी छ सृष्टिजी जस्तो कि अब एक्लै जीवन बिताएर त पके पनि हुँदैन होला तपाईँ अब श्रीमानसँग पनि साथमा हुनुहुन्न अब तपाईँ अर्को दोस्रो विवाह अथवा गर्ने त्यो चाहिँ केही सोच छ कि छैन तपाईँले यस्तो मान्छेले भन्न त अब सिङ्गल बस्दा बस्न सक्दैन रे भनिँदो हुन्छ तर सकिन्छ कि नसकिन्छ अब श्रीमानसँग म लगभग नबसेको 2 वर्ष भइसक्यो होइन अहिलेसम्म त गुजारा छ भने किनभने यस्तो हुँदो रहेछ जब बच्चा आफ्नो छोरीको जब जिम्मेवारी आफूसँग भइसकेपछि यस्तो गर्नुपर्छ उस्तो गर्नु भन् त्यो विवाह गर्ने सोचै नआउँदो रहेछ कि कस्तो हुँदो रहेछ भने फेरि विवाह गरेर त्यस्तै दुःख पाउने हो कि त्यस्तै हुने हो कि होइन म त खुसी होला भोलि न मेरो बच्चाले खुसी नपाउने हो कि त्यो जुन मैले अहिले जुन खुसी दिइरहेको छु नि उसलाई जुन मैले मेरो बाउ उसलाई मैले मेरो उसलाई बाउको माया मेरो माया मैले त दुइटै उसलाई दिइरहेको छु नि त भोलिको दिन मैले त्यो दुइटै दिन पाएन भने त म जस्तो भनौँ अभागी आमा त कोही पनि हुँदैन नि त त्यही भएर अनि त्यो सोचले गर्दाखेरि मैले चाहिँ त्यो बेतिर ध्यानै आउँदैन कि मैले चाहिँ कसरी हुन्छ मेरो छोरीलाई कसरी पढाउने कसरी उसलाई हुर्काउने बढाउने उसलाई चाहिँ कसरी राम्रो बनाउने जस्तै मैले जति राम्रो गरेँ उसले पनि त त्यति राम्रो गर्ने हो नि त भन्ने त्यो सोच गर्दा गर्दै त्यो बेतिर ध्यानै आउँदैन कि अर्जुनजी जस्तो योग्य वर पायो भने चाहिँ अब सृष्टि तामाङले लगन गाँठो खस्ने कि नखस्ने भन्ने कुरा त्यो भाग्यको कुरा हो होइन किनभने अब भाग्यले कता कता लान्छ थाहा छैन भोलिको दिन के हुन्छ त्यो पनि थाहा छैन होइन त्यही भएर अब उहाँसँग जुड्छ भनिन्छ होइन भोलि अरूसँग जुड्छ भनिन्छ होइन भोलि सायद बिहे पनि हुन सक्दैन जस्तो कि अर्जुनजी के छ सृष्टिसँग के सुहाउँछ किनभने अब न अर्जुन सरले चाहेर हुन्छ न मैले चाहेर हुन्छ होइन किनभने माया भनेको गर्छु भनेर हुने होइन कि माया भनेको कताबाट कसरी हुन्छ त्यो थाहा नै हुँदैन होइन त्यो एउटा नै त्यो उहाँले गर्नु न होला अनि मलाई उहाँले अब भन्नु सक्नु हो नि त म मायाको चक्करमै छैन भने चाहिँ मैले गर्छु भने त्यो कुरा नै ऊ होइन अर्जुनजीलाई चाहिँ थोरै थोरै माया लाग्न थाले जस्तो चाहिँ भेट भयो एउटा कुरा कस्तो भने चाहिँ उहाँको माया त आजबाट होइन जुन दिन मैले भिडियोमा हेरेँ त्यो दिनबाटै माया लागेको हो बुझ्नु भने जुन चाहिँ माया कसरी लाग्यो कि हुन्छ नि सङ्घर्ष दुःख एउटै कथा भएर कुन चाहिँ मिडियाबाट हाल्नु भएको थियो हामी दुईजनाको फोटो जोडेर होइन उहाँले नि पछाडि छोरा अगाडि उहाँले चाहिँ अगाडि बढ्नु भएको थियो मैले त्यही भएर चाहिँ माया लाग्छ किनकि सङ्घर्ष सबै केटी उस्तै हुन्छन् सबै केटाहरू उस्तै हुन्छन् भन्ने छैन नि त यो ठाउँमा होइन त्यही भएर मलाई माया लाग्छ जसले मेहनत गर्यो जसले देखायो जसले चिनायो होइन त्यो मान्छेलाई देखेर खुसी हुन्छ बिहे त कस्तो लाग्छ भने चाहिँ जिन्दगीमा बिहे नगर एक्लै बस आनन्द होइन बिहे गर्नुको लागि धेरै टाइम छ एकचोटि जोडी चाहिँ मिल्छ जस्तो लागेर है मलाई होइन जब यस्तो हुँदो रहेछ जब बिहेबाट धोका पाइसकेपछि एकदमै हरेस खाँदो रहेछ क्या फेरि सोचिँदा हुन त फेरि विवाहमा फेरि बाँधिसकेपछि अलिकति हामी फेरि बाँधिन्छौँ कि यसरी जुन अहिले हामी यसरी हिँड्न पाछौँ यसरी सुटिङमा हामी जसरी हिँड्न पाछौँ होइन हरेक कुरामा हामीलाई फ्री छ नि अहिले जे पनि गर्नु पाछ भने म त फेरि जे पनि गर्नु मन लाग्छ पाछ भन्नाले जे पनि होइन कि जस्तै हरेक कुराबाट हामी छुटकारा छौँ कि कसैको बन्दगीमा छैनौँ होइन अब भोलि हामी बिहे गऱ्यौँ भने यो नगर भन्छ त्यो नगर भन्छ होइन यो नहा त्यो नलगा यो हरेक कुराको त्यो आउन सक्छ क्या त्यही भएर विवाह नगर्दाखेरि जुन अहिले हामी जुन अहिले यो आनन्द छ नि त्यो आनन्द चाहिँ पछि हुँदैन जस्तो लाग्छ होइन त्यही भएर विवाह बन्धनमा चाहिँ अहिले चाहिँ नबाँधिहालौँ होइन त्यो त्यो ठाउँमा चाहिँ जाँदै नजाउँ
अहिले जुन लाइफ छ त्यो पछि हुँदैन जस्तो लाग्छ क्या. जस्तो कि अब अर्जुनजीले मिलियन क्रस भ्युज गा भनेर अहिले भर्खर नै भनिसक्नु भएको छ होइन गीतको ग. अब त्यो गीत हामी एउटा सुन्छौँ तपाईँको आवाजबाट. मेरो मिलियन क्रस भन्दा पनि अहिले नयाँ गीत आएको छ, भर्खरै अर्जुन बिको युट्युब च्यानलबाट हालेको छु है. मैले जसरी माया गर्नुभयो तपाईँहरूले साथ दिनुभयो, मैले आफ्नो युट्युब बनाउन सकेँ. आज 50,000 सब्सक्राइब पनि हजुरहरूको मायाले नै हो जस्तो लाग्छ होइन. म त्यो गीत फर्स्ट यो गीत गाउँछु, यो किन बनायो दारु. हाम्रो पहिला त 1 मिलियन होइन, 30 लाख, 32 लाख, 60 लाख मेरो भ्यू छ. 1 क्लब करोड के अरे 1 करोडमा पनि पुगेको छ मेरो भ्यू मैले खेलेकोमा होइन. मलाई त्यो भन्न चाहन्न कि जो चिनिदिनु भएको छ नि अर्जुन बिकोको आँट र माया होइन. मेरो गीत चाहिँ अब भनौँ त मैले आफैले लेखेको, मैले सक्दो मैले प्रयास गरेको है. गोरो गोरो गालामा कालो कालो कोठी, हल्का मोटी रहेछौ हल्का छोटी छोटी, चिन्नै गाह्रो भयो तिमीलाई देख्दा पहिलोचोटि चोटि. गोरो गोरो गालामा कालो काटो कोटी कोटी बनाउन सघाउँछ. यी लगाइआउँछौ तिमी मेरै गाउँ घरमा, इज्जतै पो गुमाउँछौ कि परिरहेछु डरमा. न त कसकै डर थियो न त कसकै भरमा, लट्ठै भाँचु खाइ किन हो तिम्रो त्यो नजरमा. ओके, यो चाहिँ मेरो नयाँ गीत हो. अब मैले भने नि त मैले ऱ्याप हानेको चिजहरूमा एउटा हुन्छ नि, मैले आफैले सक्दो मैले सकेँ, हेरेर हुन्छ या सुनेर हुन्छ, काम गर्न सकेँ होइन. त्यहीमा सबै साथीहरूले मन पराइदिनु भयो. नयाँ गीत पनि अझ थुप्रै आउनु बाँकी छ. यो त अहिले मैले जे होस् जेलको काण्ड 1 वर्ष लाग्यो होइन. बुढीले आफ्नै बुढीले एउटा 3-4 वर्षको छोरा भइसकेपछि बालविवाह केस हाल्नुभयो, मलाई केस हाल्नुभयो होइन. म के भन्न चाहन्छु भनेपछि जिन्दगीमा सोचेर बिहे गर, उमेर नपुगेर पनि बिहे नगर्नु होला, किनकि भोलिको दिन धेरै नोक्सान हुनसक्छ होइन. गर्छु भन्ने मान्छेले अगाडि बढ्नुपर्छ, यो हिम्मत हारेर हुँदैन. दुःख त दुनियाँलाई छ होइन, तर भने नि त उमेर नपुगेर यसरी बिहे गर्नु. आज मेरो स्टोरी हेर्नु नि त, एउटा 5 वर्षको छोरा भइसके पनि म एउटा बालविवाहमा फसेँ नि त जसरी. त्यो टाइपले तपाईँले नगर्नुहोला, उमेर पुगेर बिहे गर्नुहोला सोचेर सम्झेर, त्यही भन्न चाहन्छु. गोरी केटी नजिक सर्छन् वैसको अन्न मातमा, च्याप्प समाए के गरिन्छ मस्त अँधेरी रातमा. खै कडा दिनुहुन्छ रहेछ. त्यसै एउटा च्यावालीको लागि एउटा गाना जाओस् न, अलि राम्रो सेन्टी होइन. ओके, हुन्छ म उहाँको लागि म एउटा ऱ्याप नै चाहन्छु होइन, चस्मा लाएर. ओके, मान्छे सानी सानी क्याराम रितामी, तिमी आगो भए म बनाऊ ल पानी. अब नजिक सर आफ्नै ठानी, माने ठिकै छ नमाने लाने हो तानी. रेको छ मनको सुनाएको रानी, तिमीसँग जिउने मर्ने मै त होला नि. होस् करी बसे हुन्छ यो कुरा माने, जसले तिमीलाई आँखा लाउँछ हुन्छ खरानी. भन्नु तपाईँले जस्तो कि अब आज तपाईँहरू दुवैजना भेट भयो होइन, सृष्टिजीको राम्रो लागेको बानी चाहिँ के तपाईँलाई? मलाई राम्रो लागेको बानी के भनेपछि, दुःख गरेर जसरी एउटा धोकेबाजले छोड्नु भयो, धोकेबाज नै भन्न चाहन्छु होइन, केटी होस् या केटा होस् उहाँले छोड्नु भयो, तर पनि उहाँले आँट गर्नुभयो नि म कसैलाई केही गर्न सक्छु. सन्तान नपाएको भए त उहाँले जति कि केटाले बदलेको हुन्न त्यति केटीले बदलेको हुन्छ होइन. भन्नु नि त उहाँले एउटा सिधै कुरो हो क्या, उहाँले भने नि हजारौँ केटा पाउनुहुन्थ्यो तर पनि एउटा छोरीको लागि आजसम्म टिक्दिनु भयो, आफ्नो छोरीलाई माया गरिदिनु भयो, त्यसको लागि एकदम खुसी लाग्छ मलाई उहाँको आँट. दुःख गर्नुभयो नि त अरूले, उसले छोड्यो भन्दै म अन्त बिहे हुन्छ. मेरो सँगै मम्मी बुवाहरूसँगै हुनुहुन्छ यता कलङ्कीतिर होइन, होस्टेलमा हुनुहुन्छ. बाबुको लागि ढुक्क हुनुहोला सबै सम्पूर्ण जति पनि हेर्नुभएको छ. जो सुटिङमा यस्तै भयो, रात पनि भयो हाम्रो होइन, आज त्यस्तै भएको छ. सृष्टिजीलाई चाहिँ अर्जुनको राम्रो लागेको बानी चाहिँ के हो?
उहाँको जुन मेहनत छ जसरी आफ्नो छोरालाई चाहिँ भनौँ न साथमा लिएर चाहिँ दुःख गरिरहनु भएको थियो जुन मैले पहिला देखेको होइन र जस अहिलेसम्म पनि उहाँले चाहिँ आफ्नै बच्चाको लागि भनेर विवाह गर्नु भएको छैन किनभने जब उहाँले विवाह गर्न थालिसकेपछि चाहिँ त्यो छोरालाई माया पाउँदैन मलाई थाहा छ होइन किनभने कतै न कतै माया कमी हुन्छ किनभने पछि विवाह गरिसकेपछि दोस्रो बच्चा त पक्कै हुन्छ होइन मलाई कस्तो लाग्छ भने जब अर्को विवाह गरिसकेपछि दोस्रो बच्चा हुन्छ दोस्रो बच्चा भएपछि किन के कमी हुन्छ मैले के भन्छु भने चाहिँ जिन्दगीमा जे होस् भाग्यमा हाम्रो त्यही थियो होला होइन भाग्यमा त्यही भए पनि हामीले गर्ने कुरा हो उहाँले छोरीलाई हेरिरहनु भएको छ होइन जसरी दुःख त्यो अहिले एकासी नभन्दिउँ होइन त्यही एकासी नभन्दिउँ होइन त्यही त भने त अर्जुन विक नामै काफी मन्त्री पुलिस हातमा टन्न गाँठ गोजी भरि पावर मेरो हातमा नै नै भन्छु केटीलाई आफै अनसन खाटमा होइन घाट हो लास्टमा घाट हो घाट बनाएको छु तर सुन्ने सुन्नु न पाउनु सुन्ने तरिका हो त्यो मैले कस्तो भने चाहिँ त्यो मेरो नयाँ गीतको ऱ्याप हो होइन मलाई हिजो जसरी चिन्नु भयो दुःख सङ्घर्ष यसरी माया गर्नुभयो रमाइलो त सधैँभरि हुन्छ भन्ने छैन उहाँलाई पनि यति सङ्घर्ष म हेर्थेँ सधैँ हेर्थेँ जे होस् उहाँको सङ्घर्ष उहाँको उसलाई देखेर मलाई एकदम खुसी लाग्थ्यो जस्तो कि होइन अब म एउटा के प्रश्न गर्छु तपाईँलाई पछिल्लो समय चाहिँ युट्युबलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति नराम्रो छ क्या जस्तो कि युट्युबले चाहिँ बिगार्यो कतिको घरबार बिगार्यो धेरैको परिवारको बिचल्ली बनायो भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ विवादमा ल्याउने काम गरिराख्नु भएको छ तपाईँहरूलाई पनि अवश्य पनि थाहा होला होइन के भन्नुहुन्छ यस विषयमा चाहिँ अब यस्तो सुरुमा हामी कस्तो हुन्छ भने एक्कासी हामी युट्युबमा आएको हुन्छौँ होइन अनि युट्युबमा आउँदाखेरि किनभने हामीलाई त थाहा हुँदैन त्यहाँको विषयमा होइन के हो कसो भन्ने बारेमा हामीलाई थाहा हुँदैन जब हामी त्यसलाई बुझ्दै जान्छौँ जब त्यसलाई हामीले चाहिँ भनौँ न फलो गर्दै जान्छौँ त्यसपछि हामीलाई थाहा हुन्छ अब हुन त मलाई नि बिचमा त्यस्तै भएको थियो होइन किनभने मैले नि घृणा गरेँ हो युट्युबलाई होइन किनभने मेरो फर्स्टमा त किनभने म नराम्रो कामबाट आएको होइन म राम्रो कामबाट आएको हो नि त होइन त्यो राम्रो कामबाट आउँदा आउँदा कहिले कहीँ बिच बिचमा विवाद आएको थियो हाम्रो पनि होइन त्यो विवाद आउँदाखेरि चाहिँ मलाई पनि त्यो घृणा थियो होइन त्यो चिजलाई मैले पनि घृणा गर्थेँ यो युट्युबहरू काम छैन यसले यसले यस्तो गर्दोरहेछ यसले उस्तो गर्दोरहेछ तर वास्तवमा त्यो होइन रहेछ किनकि त्यसलाई हामी जब बुझ्दै जान्छौँ होइन किनभने युट्युबरलाई हामीले जति बुझ्न सक्यो युट्युबरले नै हामीलाई बुझ्न सक्छन् होइन हामीले उनीहरूलाई बुझ्न सकेन उनीहरूले नै हामीलाई बुझ्न सक्दैन अब मलाई पनि यति डर थियो होइन म त्यो दुई महिनाको बिचमा मलाई एकदम गाह्रो भएको थियो त्यसलाई चाहिँ फेस गर्नलाई किनभने हुन त एउटा वास्तविक कुरा आएको मेरो पनि होइन नआएको तर पनि कस्तो हुन्छ भने हामीले चाहिँ कस्तो हुन्छ भने नारीले चाहिँ सके आफ्नो इज्जत नजाओस् मेरो मैले गर्दाखेरि चाहिँ भोलि मेरो परिवार मेरो मेरो दाजुभाइ दिदीबहिनीहरूको मेरो आमा बुवाहरूको पनि इज्जत नजाओस् भन्ने चाहिँ त्यो मेरो धारणा थियो होइन जस्तो कि युट्युबले गर्दा त धेरै मानिसहरूको जीवन परिवर्तन भएको छ बदलिएको छ म भन्न चाहन्छु है नमस्ते है म युट्युबको लागि एउटा धेरै भन्न चाहन्छु भन्नु त भयो होइन म एउटा भन्ने मन थियो कि मेरो किनभने अब यस्तो हुन्छ होइन ठिक छ त्यो किनभने त्यो सहन सक्ने र नसक्नेमा भर पर्छ होइन अब त्यतिखेर त मसँग किनभने धेरै मेरो चाहिँ प्रब्लम थियो नि त एक त मेरो घरबाट मेरो प्रब्लम त्यतिकै थियो होइन जब म भाइरल भइसकेपछि त अब किनभने हल्का त मलाई सहज त थियो तर पनि धेरै टर्चर थियो नि त त्यतिखेर पनि मलाई होइन किनभने जब कसैले चाहिँ ल सिस्टममा यस्तो रे उस्तो रे भनेपछि त्यो एउटा दबाब आइरहेको थियो होइन फ्यामिलीबाट त्यतिकै दबाब आइरहेको थियो होइन फ्यामिली बाहेक पनि फेरि पनि बाहिरबाट जब दबाब आउन थालेपछि त हामी त थाम्न सकिँदैन नि त त्यो थाम्न नसकेपछि हामी किन डिसिजन लिन्छ त होइन अन्त्यको त्यो कारण हो नि त भनी मलाई सोचायो कि त्यसपछि होइन जिन्दगीलाई हामीले लड्न सिक्नुपर्छ त्यतिखेर हामीलाई भगवान्ले चुनौती दिएको हुन्छ यो लड्न सक्छ कि सक्दैन भनेर होइन त्यतिखेर चाहिँ यदि लड्न सक्यो त त्यसको जित भयो त्यो लड्न सकेन त्यो हार्यो त्यो सेल आयो होइन र त्यसपछि मैले चाहिँ होइन म लड्नुपर्छ मेरो म मात्रै नारी होइन त्यस्तो हरेकजना छ यो ठाउँमा 3 करोड जनामा सबैजना त्यस्ता छन् भने म मात्रै त होइन नि किन म डराउने मेरो जिन्दगी हो मेरो लाइफ हो भोग्ने म हो होइन अरूले त देखेको छैन नि त तर किन डराउने मेरो वास्तविक कुरा यति बाहिर आउँछ त आओस् न त किन डराउने त्यसलाई सामना गर्न सक्नुपर्छ अनि म हो मेरो वास्तविक हो मेरो छोरा छ पहिला छैन मैले भन्नु मैले यदि म गलत थिएँ भने मैले मेरो छोरा छैन भन्थेँ होला होइन किनकि मेरो छोरा त छ नि समय कमेन्ट
हरमा चाहिँ विभिन्न गालीहरु पनि आए हैन गाली आए के भन्थे त त्यही गाली ताली आए तर पनि त्यसलाई सहनु पर्दो रहेछ त्यसलाई चाहिँ भन्नु न थिचेर आफू चाहिँ अघि बढ्न सक्नु पर्छ भन्ने चाहिँ त्यो सोच आए हैन त्यसै चाहिँ हैन किनभने युट्युबर छ तब हामी छौ नि हैन यदि युट्युबर छैन भने हामीलाई कोले चिन्थ्यो र तपाईहरुलाई सहयोग पनि आयो लगभग केही राहत पनि त मिल्यो सहयोग आयो सबैको माया पायो सबैजनाले नराम्रो पनि भनेको छैन सबै राम्रो पनि छ नि त हैन अब 50% राम्रो छ भने 50% नराम्रोलाई के फरक पर्छ किनभने मान्छेले एकै ठाउँमा मुसिनु भएन भन्ने किनभने अब हामी राम्रै मात्र भयो भने हैन हामीलाई मजा आउँदैन नि त जिन्दगी जिउन के मजा हैन अलिअलि नराम्रो आयो भने त ए काकडाङ हुनु त्यो हुनुपर्छ भन्ने कुरा चाहिँ जो सिकेँ एउटा जिन्दगी यसरी जिउनु पर्दो रहेछ जिन्दगी भने यस्तो रहेछ एउटा हाम्रो जिन्दगी भनेको त बगेको खोला त हो नि होइन त्यो बगेको खोला त सिधा कहिलेकाहीँ जाँदैन कहिलेकाहीँ टेढेमेढे जान्छ भने हामी त मानव हो न मानव पनि कहिलेकाहीँ त केही न केही हुन्छ नि त्यही भएर मैले चाहिँ होइन अब कतिपय युट्युबरहरूलाई गाली पनि गरेको थिएँ इन्टरभ्यू पचाउन थालिसकेँ मैले गाली पनि गरेँ म इन्टरभ्यू पनि दिन भनिदिएँ मेरो सोचाइ थिएँ होइन तर होइन किन डराउने डराउँदिनँ म पनि एउटा तामाङको छोरी हुँ होइन किन डराउने भन्छन् किन डराउने यदि आफूमा के गलत छैन किन डराउने हो मेरो बासेको कुरा आयो त के भयो त आओस् न त त्यो भएको कुरा आउनुलाई के को डर छोड्दै यता जा अब खल्ली बल्ली जान्छ आउँछ होइन त्यही भएर जिन्दगीलाई चाहिँ आफूले कसरी लाने के गरेर लाने भन्ने कुरा चाहिँ आफूमै भर पर्छ आफू सही हुनुपर्छ आफू डर हुनुपर्छ नि दुनियाँ केही होइन क्या आफू डर छैन भने हेर्नुहोस् आफैले आफूलाई खान्छ त्यही भएर मैले पनि अहिले चाहिँ युट्युबरहरूलाई चाहिँ धेरै बुझिसकेँ अर्जुनजीले के भन्छ भन्दै हुनुहुन्थ्यो हाम्रो सृष्टिजीले बोल्दै नै एकदम खुसी लाग्यो उहाँको कुरा पनि होइन जति बोल्नुभयो मैले सुनिरहेँ होइन सुन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई के भन्छु कि युट्युबरलाई त सबभन्दा ठुलो नमस्कार गर्छु एउटा कुरा के भन्छु कि यो पाँच आङ्ला छ नि एउटा कुनै पनि राम्रो छ नि कोही सानो कोही होचो कोही छोटो छ नि यो पाँच आङ्ला जस्तै एउटा मिडिया हो कोही राम्रो बनेर मलाई यति सपोर्ट गर्नुभएको छ नि मलाई त हजारहरूले सपोर्ट गर्नुभएको छ एउटाले मात्रै नराम्रो गर्नुभएको छ बुझ्नु भने हजारौँमा एउटाले मात्रै नराम्रो गर्नुभएको छ भने चाहिँ त्यही मान्छे हो कि जो कि मेरो जिन्दगीमा नराम्रो सोच्ने उसले चाहिँ मेरै बुढीलाई बलात्कारी केस हालेको थियो होइन त्यही नै ठुलो कुरा गल्ती हो अरू त मलाई काठमाडौँबाट यति सपोर्ट गर्नुभएको थियो म मिडियालाई म त्यो भन्न चाहन्न गर्नुभएको थियो मिडियाजीलाई यस्तो भन्न चाहन्छु आज मिडिया नभएको भए म यहाँसम्म पुग्थेन होला यतिसम्म पनि भन्न चाहन्छु मिडियाले सपोर्ट गर्नुभयो साथ दिनुभयो मलाई त्यो एउटा त्यो हुन्छ नि भर्खर सिक्दै आएको बच्चाले जे पाए त्यही गरिदियो भन्दैमा उसको पछाडि पर्ने होइन ठुलो ठुलो सिनियर दाइहरूसँग हामीले इन्टरभ्यू लिन्छौँ कुनै दिन हुन्छ नि त उसले फोटो हालेर बनाएको चिज हो भन्ने पब्लिकले बुझ्नु पऱ्यो होइन राम्रो राम्रो दाइहरूले इन्टरभ्यू लिएर आउँछन् बुझेर लिन्छन् कस्तो भयो के भयो भनेर हो उहाँको नजरमा पनि कति गाली भन्नुहुन्छ नि मलाई पनि बिचमा साथीहरूले सक्दो हुन्छ नि त्यो म गालीमा म त एकदम हाँस्छु क्या उहाँहरूको मनमा केही आएन के जिन्दगी हुन्छ नि त्यही भएर चाहिँ म भन्न चाहन्छु मिडिया दाईहरूले पनि धेरै सपोर्ट गर्नुभएको मिडिया दाईहरूलाई पनि एकदम थ्याङ्क यू छ एउटा थ्याङ्क यू छ अब हामी अर्जुनजीको अन्तिममा एउटा एकदमै चर्चित तपाईँलाई एकदमै मनपर्ने गीत सुन्छौँ त्यसपछि लगभग हामी बिदा पनि हुन्छौँ अब समय पनि अब लगभग सकेको छ होइन अँधेरो भइसकेको छ अब सुटिङमा हामी आएका हौँ आज होइन ल सुनौँ न एउटा गीत यो मनको रोजाइ तिस त बस समय बित्यो नलाउ सोचेन मलाई चाहने त धेरै थिए तर तलाई पाएँ अरूलाई रोजेन